Dance bar, yeah. Dance bar, and liquor.
सिआइबीलाई लेखेर पनि पठाएका छौँ. अब त्यो छिट्टै कार्यान्वयन होला भन्ने हामीले आशा गरेका छौँ. अब यस्तो यो चाहिँ पुरातत्व महत्त्व भएको चिजलाई यसरी चाहिँ ग्रिनरी एउटा नेचुरल ब्युटीलाई भत्काएर कङ्क्रिट स्ट्रक्चर निर्माण गरेर जुन चाहिँ दुस्साहस उहाँले गर्नुभएको छ बतासम्म उहाँले यो एकदमै निन्दनीय छ. यसको जति जति निन्दा गरे पनि यो कमै हुन्छ. त्यसो भए आज यहाँ आएर हामीले सबै यो हेऱ्यौँ. हेर्दाखेरि एकदम विरल लाग्दो अवस्था पनि छ. बङ्करभित्र चाहिने वाइन सप अथवा चाहिने मदिरा बिक्री गर्ने चाहिने ऊ बनाइएको पनि रहेछ. त्यो पनि हामीले अवलोकन गऱ्यौँ. अब छिटै यसको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ. अब सम्बन्धित निकायले छिटोभन्दा छिटो कारवाही गरोस् भन्ने हाम्रो चाहना पनि हो. यहाँ धेरै पुरानो कर्मचारी स्थलगत अध्ययन भएर खै त्यो प्रमुख रूपमा त्यो हेर्नुपर्ने भनेको यहाँको निर्देशकले हो. अब भेषराज दालजीले उहाँले राइनामा दिइसक्नु भएको छ होइन. अब त्यो स्वीकृति पनि भयो. अब यसलाई चाहिँ फर्दर हामी यसको प्रक्रिया हामी अगाडि बढाइराखेका छौँ. अब हेरौँ छिट्टै यसको चाहिने एउटा उपाय निस्किन्छ. थोरै प्रसङ्ग पशुपति अझै यहाँ आए पनि उहाँले कपी सबै देख्नुहुन्छ. फेरि पछाडिको संरचना उहाँ देख्नुहुन्न क्या. आँखामा चाहिँ अलिकति उहाँको चाहिने अलि उपरे छ के भन्छ त्यसलाई खुला परेको भन्न मिल्छै मिल्दैन होइन. उहाँ देख्नुहुन्न. उहाँले यति मात्रै देख्नुहुन्छ क्याप्टनले. एकचोटि उहाँलाई पनि तपाईँले पूर्व मन्त्रीलाई यहाँ आएर अवलोकन गर्नको लागि भन्नुहोस् न मिडियाकर्मी साथीहरूले. अब यत्रो संरचना यो जम्मै ध्वस्त भएको छ. यहाँ भएको चाहिने पुरातत्व महत्त्वका चिजहरू चाहिने जम्मै ध्वस्त बनाउने कामहरू भएको छ. अब तपाईँको चाहिँ यो बङ्करभित्र चाहिने वाइन सप राख्ने कामहरू भएको छ. मदिरा बिक्री गर्ने थलो बनाइएको छ. अब यहाँ चाहिँ नाचघर पनि बनाउने भनेर हाम्रो अहिले उपसचिवजीले पनि त्यहाँ भन्नुभयो. एकातिर ड्रेस लगाउने खोल्ने लगाउने अनि अर्कोतिर चाहिँ डान्स पनि गर्दै एउटा चाहिँ त्यो पनि तयारी यहाँ भएको रहेछ भनेको स्वयं. कहाँ जानुभयो उपसचिवजी? अँ उपसचिवजी यहाँ हुन्छ. त्यो नाचको बारेमा उहाँलाई भनिदिनुहोस् न. मैले थाहै छैन नाचको बारे त एक्ज्याक्टली नाचे भनेर होइन. मञ्च बनाए हजुरको अब के को लागि प्रयोग गर्छ भन्ने कुरा चाहिँ नि अब भनेको छैन कि. पूजा गर्नको लागि त होइन होला नि त. अब केही प्रोग्राम गर्नलाई होला हजुरलाई यो जानकारी दिनै. डान्स बारे नाच्ने अब सांस्कृतिक कार्यक्रमहरू होला. अब अरू किसिमको नाचहरू नहुनसक्छ. अब त्यो सांस्कृतिक नेपाली वेशभूषा भूषामा सजिएर सांस्कृतिक कार्यक्रमहरू अब त्यो थाहा छैन हजुरको. पछिको प्रोग्राम चाहिँ हामीले थाहा भएन कि हजुरको. तर यो निर्माणको बारे तपाईँलाई जानकारी नै भएन भन्नुहुन्छ. यो के अरे यत्रो संरचनाहरू निर्माण भइरहेको होइन त भइरहेको थियो होइन. थाहै नै भएन भन्नुहुन्छ. ल तपाईँहरू मन्त्रालयमा तपाईँले पूर्व मन्त्रीलाई अवगत गराउनु भएको थिएन यो विषयमा? म भन्दा अगाडि चाहिँ यहाँ कार्यकारी अधिकृतज्यूहरू हुनुहुन्छ हजुरको. त्यो बेलामा चाहिँ नि अब भनौँ न उहाँले के गर्नुभयो उहाँले जानुहुन्छ.
देखिया छैन देखिया छैन बनाउने बेला देख्नु भयो कि नि हामीले मात्र लिएर आएको रोक्नु भएन तपाईले अब त्यही त अब कार्यकारी तपाईको ड्युटी पर्दैन त्यो भित्र ड्युटी भन्नाले अब बैठकमा कुराकानी त भयो होला जानकारी त गराए कोले गराउनु भयो तपाईले मन्त्रालयमा गराउनु भयो मन्त्रालयमा भएन हजुर अनि कि कसले देखिन यो बाटो पर्दैन कि यो गराउँदा सबैको मिलेमा त बनाइहरौँ कि सर अहिले पनि कति दौड्ने भयो यार हामीलाई फेरि लास्टै दौडाउनु भयो यसको यसको डिजाइन चाहिँ पाउनु पायो भने राम्रो हुन्थ्यो कि यो संरचनाहरू कसरी बतासले निर्माण गरेको क्याफिटेरिया भन्ने के भन्ने अब सब यही हो क्याफिटेरिया डान्स पार्क के के हो सबै यो चाहिँ 16 सर्टहरूको लागि यो जुन कर्नर देखिएको छ ठ्याक्कै यो जुम गरेको कर्नर यो 16 सर्टहरूको लागि छुट्टाइएको पर्छ यो पर देखिएको जुन त्यो ग्रिलहरू छ त्यहाँ चाहिँ डान्स स्टेजको लागि तयारी गरिने रहेछ यसको ठ्याक्कै पछाडिदेखि सेतो बिल्डिङमा चाहिँ तपाईँको चेन्जिङ रुम अनि बाथरुमहरू त्यहाँ रहेछ म 6 भनेर चाहिँ अग्रिमेन्ट भयो पनि अब यो कति जग्गा अब थियो होला आफै यसो भ्यूहरू विचार गर्ने है यो 6 लागि दिएको मेन चाहिँ यो रातो बिल्डिङ यहाँ देखिएको छ अहिले यो चाहिँ 6 लागि जम्मा 6 यो 6 बनेको बिल्डिङ यो भयो त्यसभन्दा बाहेकका जुन यो संरचना बनाइएका छन् बनाइएको थियो यो चाहिँ सबै अग्रिमेन्ट बाहिर मनोमानी ढङ्गले निर्माण गरिएको थियो बताउनुहोस् न सबै यत्रो मलाई चाहिँ अब त्यहाँनिर